हात्ती आयो, हात्ती पहाडमा दिदीले पठाएको हात्ती पो आयो। बङ्गलादेशको कलुवालाई इन्जिनियर बनाउने दिदीले पठाएको साँच्चै गोठाले हात्ती आयो। शहीदको रगत मुखभरि दलेर पैसाको ठुलो बिट्टो बोक्ने हात्ती आयो। चियाको बुट्टाहरू उखालेर पहाडमा माछावाललाई पट्टा दिने गजबको हात्ती आयो। टिस्टाको पैसा सबै खाएर 22 लाखमा कुखुराको खोर बनाउने हात्ती आयो। पन्बुको जमिनहरू सर्वनाश गरेर गरिबको झोपडी भत्काउने अलच्छिने हात्ती आयो। शिक्षामा घोटालाई घोटाला गरेर पहाडलाई बदनाम गराउने हात्ती आयो। जनताको पैसाहरू सबै लुटेर पञ्चायतको सदस्य किन्ने लोधरे हात्ती आयो। रेलीको खोलामा कोइरी खोलेर रौसीको जमिन धस्काउने हात्ती आयो। हाम्रा पुर्खाले कमाउँदै आएका जमिनहरूमा बङ्गालको भोट लाउने हो साँच्चै गोठाले हात्ती आयो। पहाडको जनताको भोट बेचेर हामीलाई नै लठुवा भन्ने हात्ती आयो। दिदीको इसारामा नाच्ने खालको हात्तीको छाला ओढेर यहाँ बुवासो आयो। हो साँच्चै यहाँ बुवासो आयो।